गोरखा हित सर्वोपरि। सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं। नमस्ते नीरज जी। नमस्कार। दुई तिनवटा फेरि इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आज हामी आइपुगेका छौँ र तपाईँको समय धेरै इम्पोर्टेन्ट अन्त तपाईँलाई हामीले यसरी समय दिएकोमा धेरै धेरै धन्यवाद छ नीरज जी। जुन प्रकारले अहिले घरि हेर्नु हो भने सोसियल मिडिया अथवा नेसनल मिडियामा पनि है प्रेस पत्रिकातिर पनि देख्नमा आइरहेको छ है वान आफ्टर अनदर जुन प्रकारले राजु विष्टजीले इस्युजहरू राख्नुहुँदैछ पहाड है अन्त धेरैवटा इस्युजहरू यसमा के छ भने निरजी उहाँले अस्ति 19 को दिनमा गोर्खाल्यान्डको विषयमा पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा स्ट्रेटली है अनरेबल स्पिकर है ओम बिरलाजीको अगाडि राख्नुभयो। जुन प्रकारले के भन्न चाहनुहुन्छ यसमा तपाईँ? हेर्नुहोस्, पार्लियामेन्टमा जुन प्रकारले पार्लियामेन्टभित्र संसदभित्र जुन प्रकारले राजु विष्टजीले काम गर्नुभयो 1.5 सालभित्र, सायदै भारतीय राजनीतिक इतिहासमा दार्जिलिङको कुनै पनि सांसदले यति काम गरेको छैन र गर्नु पनि सक्दैन। राजु विष्टजी धन्यवादको पात्र बन्नुभएको छ। समस्त गोर्खा सन्तान र समस्त हाम्रो गोर्खा पार्टीहरू है, चाहे त्यो हाम्रो विमल खेमाका होस्, चाहे प्रताप खाती गुटका होस्, चाहे हाम्रा सुमिति मोर्चाका होस्, चाहे जिएनएलएफका होस्, हामी उहाँलाई बिजेपीको एमएलए भएको खण्डमा पनि म उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु कि आज यो एउटा रेलेभेन्ट पोलिटिक्समा टाइम हेज अलवेज बिन अ ग्रेट फ्याक्टर। समय काल परिस्थिति भन्छ, राजनीति पोलिटिक्स इज अल अबाउट टाइमिङ्स र यो टाइममा उहाँले जुन प्रश्न उठाउनु भएको छ एकदमै सराहनीय हो। एकदमै ट्यासिड एउटा राजनीतिक वेस्टमा उहाँले उठाउनु भएको छ र वी आर भेरी थ्याङ्कफुल टु हिम कि पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड भनेर उहाँले एउटा स्पेल आउट गोर्खाको समस्या गोर्खाल्यान्ड भनेर कतिपय अब उहाँको त्यो एन्टायर स्पिचमा तपाईँले पाउनुहुन्छ, टेक्स्ट अफ द स्पिचमा पाउनुहुन्छ र यो समस्या छ र यो समयमा उहाँले उठाइदिनु भयो। द्याट वाज द निड अफ आवर, समयको माग थियो त्यो र समयको मागलाई पूर्ति गर्नुभयो र उहाँले होइन। हेर्नुहोस्, पार्लियामेन्ट त अहिले बिकज अफ कोभिड अहिले पार्लियामेन्टमा एटेन्डेन्स 30% पनि छैन, तर राजु विष्टजी हेज अलवेज बिन सो प्रोएक्टिभ, एटेन्डेन्स हेर्नुभयो भने 100% एटेन्डेन्स छ। कसको लागि? हाम्रो लागि। हाम्रो सायद तेन्जिङ नोर्गेलाई भारत रत्न दिनुदेखि लिएर महानदी र टिस्टालाई क्लिन गर्नुदेखि लिएर अन्य ओएचएस बिलहरूदेखि लिएर अहिले अब पर्मानेन्ट सल्युसनकोदेखि लिएर अरू धेरैको लागि उहाँले बोलिदिनु हुँदैछ। बोलेको मात्र छैन, उहाँले काम पनि गर्नुहुँदैछ मिनिस्ट्रियल लेभलमा र यसको लागि उहाँलाई मैले अघि नै भने वी आर भेरी ग्रेटफुल टु हिम। तर निरजी जुन प्रकारले राजु विष्टले आफ्नो कुरा राख्नुभयो है गोर्खा जातिको हितको लागि नै भनौँ, तर हेर्दाखेरि आलुवालेजीले पनि सिमिलर यस्तै स्टेटमेन्ट्सहरू कतिवटा दिनुभएको थियो पार्लियामेन्टभित्र होइन। यसमा नयाँपन केही छैन भने विपक्षले पनि भन्नुहुँदैछ र विपक्षको के भनाइ छ भने विष्टले यस्तो कुराहरू नराखेर डाइरेक्ट बिल ल्याओस् न त। यसमा चाहिँ के छ तपाईँको? विपक्षलाई बिचरा उहाँको अब त्यो मैले भने नि उहाँको कामै हो। उहाँलाई अब तल कलकत्ता पहिला पनि विपक्षले यस्तै कुराहरू त पहिलाको एमपिजहरूले पनि भने नयाँपन त केही पनि छैन, यहाँनिर जनतालाई लाटा बनाउने क्रियाकलाप भइरहेको छ भन्ने एउटा कता सुनिँदैछ भन्छ। तर उनीहरू त डिफेक्टेड। यसमा तपाईँले आफ्नो स्टेटमेन्ट हेर्नुहोस्, उहाँहरू विपक्ष पनि उहाँलाई भन्नु सक्दैन। अब त्यो नोमिनेटेडहरू हो, उनीहरूको अब त्यही हो, उनीहरूको अब कुर्सी कसरी छ त। अब उहाँलाई फेरि पनि योपालि 6 महिना अक्सिजन दिएर राखिराखेको छ है कलकत्ता। के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, विपक्षले के भन्दैछ, वी डोन्ट केयर टु वाट विपक्ष छ। विपक्षको एउटा धर्म हो, उसले भन्नु पाउँछ, उसले विरोध गर्नुपर्छ। अब विपक्षै भएन नि त, उसले गोर्खाल्यान्ड विरोध गरेको छ र त त्यो कुर्सीमा। तर उहाँहरूको जुन प्रकार स्टेटमेन्ट छ त्यो रिलेभेन्ट छ नि त हैन। हेर्नुहोस्, उहाँको स्टेटमेन्ट व्हाट रेलेभेन्स, व्हाट इज रेलेभेन्ट? देयर इज नथिङ रेलेभेन्ट। उहाँको कथनी र कर्नीमा जमिन आसमानको फरक छ। मुखमा राम, गोजीमा छुरी। यहाँको त यही त हो। गोर्खाल्यान्ड मेरो कोर आइडियोलोजी, वी वान गोर्खाल्यान्ड त खै यिनीहरूले वी वान गोर्खाल्यान्ड मेरो कोर आइडियोलोजी भन्दा त यहाँनिर उनीहरूको त पुत्ला त जल्दैन त। यिनीहरू यत्तिकै सिरियस छ भने त यहाँहरूको पुत्ला जलाउनु पर्ने। नोबडी टेक्स देम सिरियसली। र यिनीहरूले त गोर्खाल्यान्ड त्यो मागी खाने भाडो। अब यो देख्यो योपालि गोर्खाल्यान्डको विरोध गर्दा के अध्यक्ष हारेको नि त।
अध्यक्ष झन्डै 4 फिट भयो, झन्डैले 4 फिट भयो। योपालि त 4 फिट हुन्छ। अन्त गोर्खाल्यान्ड नमाग्दा चाहिँ के हुँदो रहेछ, उनीहरूले चाल पायो। गोर्खाल्यान्डको मखुट्टा पनि यिनीहरूले ओढेर बिचमा जनतालाई झुकाउन लागि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनिरहेको छ। यिनीहरूको कार्यकलाप मोडस अपरेन्डी भन्छ, कार्यकलाप चाहिँ यिनीहरूको गोर्खाल्यान्ड विरोधी छ। तर मुखमा त्यो जनताबाट बाँच्नुको लागि, आफ्नो राजनीतिक धरातललाई ठिक राख्नुको लागि यिनीहरूले गोर्खाल्यान्ड भनेको जस्तो मात्र गरेको। यिनीहरू फर्जी हो, यिनीहरू नौटङ्की हो। त्यो इतिहासले प्रमाण गरिसकेको छ, इतिहासमा अङ्कित भइसकेको छ। र यिनीहरूले के भन्छ के गर्दैन हामी त्योपट्टि छैनौँ। पहिलाको एमपीले के गर्यो इट्स इन पब्लिक। भनेपछि जुन प्रकारले राजु विष्टले पार्लिमेन्टभित्र जुन प्रकारले गोर्खाल्यान्डको विषयमा है एउटा बोल्नु भयो होइन, गोर्खाल्यान्ड इज नट एन इजी गेम, इट्स नट एन इजी बल गेम है। गोर्खाल्यान्डको बिल, त्यो प्राइभेट मेम्बर बिल, त्यो त्यसरी बिल ल्याउनु त्यो त्यसरी हुँदैन। साथीभाइले अहिले पनि बुझ्नुपर्छ, त्यस्तो सजिलो छैन। भनेपछि एउटा जुन प्रकारले विगतको धेरै इन्टरभ्युजमा पनि तपाईँले भन्नुभयो नि, एउटा प्रोसेस चल्नुपर्छ है। जुन प्रकारले 19 को दिनमा राजु विष्टजीले जुन प्रकारले यो चाहिँ एउटा प्रोसेस स्टार्ट हुने यो दिस इज एन एक्सरसाइज इन दैट प्रोसेस। ओके, दिस इज एन एक्सरसाइज इन दैट प्रोसेस। सो आउने दिनमा तपाईँले जुन प्रकारले यो अल पार्टी मिटिङ भन्ने चिजहरू हामी देख्न सक्छौँ, किनभने तपाईँहरूको अलायन्समा अहिले कता कता अब यो हेर्नुहोस्, गोर्खाल्यान्ड डिमान्ड गोर्खा जातिको डिमान्ड हो, कुनै पोलिटिकल पार्टीको डिमान्ड होइन, कुनै पोलिटिकल पार्टीको डिमान्ड होइन। गोर्खाल्यान्डको लागि एक हुन्छौँ ठिक छ, भोटको लागि एक हुन्छौँ ठिक छ। के को लागि तिमी एलायन्समा छौ? इलेक्सनको लागि एलायन्समा छौ, कुर्सी बचाउनु आफ्नो एलायन्समा छौ, तिम्रो आफ्नो पर्सनल एजेन्डा लिएर तिमी एलायन्समा छौ, या तिम्रो धरातल बचाउनु लागि तिमी एलायन्समा छौ, या तिमी के गर्नु? अब वाइ फर वाट? हामी त प्योर एन्ड प्योर ओन्ली फर गोर्खाल्यान्ड। त्यसमा छ भने एलायन्स छ, तर एउटा एउटा त सबैको माग हो नि त होइन, ठिकै छ। तर मैले मेरो भन्ने कुरा चाहिँ के हो भने निरज, जुन प्रकारले यो तपाईँहरूको एउटा यो विषयलाई लिएर, पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयलाई लिएर जुन चाहिँ अल पार्टी मिटिङ बस्ने भन्ने कुराहरू पनि तपाईँले गर्नुहुँदै थियो, तर फेरि कुनै दिन अगर बसिहाल्नु भयो भने के लाग्छ तपाईँलाई यो अल पार्टी मिटिङ हुनसक्छ? किनभने यता विमल खेमाल पनि कता कता सुन्नुमा आउँछ कि जिएनएलएफसँग चाहिँ हामी अल पार्टी मिटिङमा बस्ने छैनौँ भन्ने कुराहरू सुनिँदैछ। के लाग्छ? त्यस्तो हल्लाहरू छ, त्यो कतिवटा किनभने जिएनएलएफले पनि गद्दारहरूको लान्छनाहरू पनि लगाएको, जसमा चाहिँ अध्यक्षजी पनि अलिक त्यसमा अब मन दुखाइरहेको, यो विषयलाई अलिकति भनिदिनुहोस् न। होइन, त्यो सानो कुरोहरू बिर्सिनुपर्छ। ठुलो कजको लागि तपाईँ काम गरिरहेको छ, त्यो पर्सनल उयो कुरोहरू लिनु माइन्डमा लिनु हुँदैन। पोलिटिकल पार्टी हो, घरमा त दुई भाइको झगडा हुन्छ, सोसियल अर्गनाइजेसन चलाउँदा त झगडा हुन्छ भने त्यो राजनीतिक पार्टीहरू भनावरी हुन्छ। त्यस्तोमा अब ठुलो कजको लागि अगर तपाईँको सपना ठुलो छ, जातिको हितमा छ भने चाहिँ यो सानो कुरोहरू चाहिँ यो के हुन्छ भने दिस डज नट काउन्ट मच। तर अब तिम्रो त्यही सत्ताकै लोभ छ, लालच छ भनेपछि यो आउँछ। अन्त अब अहिले त सबै कुरो भाइरल भनेपछि विमल गुरुङ र जिएनएलएफ एउटा मनसम्म चाहिँ आउनु सक्छ अल पार्टी मिटिङ। विमल गुरुङ भनेपछि जिएनएलएफ भन्नु भएन, विमल गुरुङ भनेपछि मोहन घिसिङ भन्नु पर्यो, गोर्खा जनमुक्ति मोर्चा भनेपछि चाहिँ जिएनएलएफ भन्नु पर्यो। विमल गुरुङ र मोहन घिसिङको एउटा अब के हुन्छ त्यो अब समयले बताउँछ। र गोर्खा जनमुक्ति मोर्चा एन्ड जिएनएलएफ फर द ग्रेटर कज अफ गोर्खा वी आर टुगेदर। अहिलेसम्म हामी छौँ। लगतै 24 घण्टा पछाडि निरज जुन प्रकारले हाँस्मी चौकमा सिलिगुडीमा यता 19 तारिकको दिन राजु विष्टले पार्लिमेन्टमा गोर्खाल्यान्डको इस्यु उठाउँछ, यता 20 तारिक बेलुकातिर हाँस्मी चौकमा सिलिगुडीमा एउटा सङ्गठन, त्यो सङ्गठन घरिघरि एज अ मसरुम जस्तो निस्किबस्छ है, अन्त फेरि होइन झ्याप्पै निपी पनि हाल्छ। यो अर्गनाइजेसनले चाहिँ राजु विष्टको पुतला पनि जलायो सिलिगुडीमा र राजु विष्टलाई थ्रेट पनि दिएको जस्तो बङ्गला भाषामा है, उहाँहरूको भाषामा चामडा उत्रिएदिपो भन्ने विषयहरूलाई लिएर अन्त कतिवटा एन्टी नेसनल स्टेटमेन्ट्सहरू पनि देख्यौँ हामीले, जुन प्रकारले यो जग्गामा हिन्दी चल्दैन, बङ्गला भाषा एन्ड दिस एन्ड द्याट। के भन्नु चाहनुहुन्छ यसमा? हेर्नुहोस्, एक नम्बर त हाँस्मी चोक कि के चोक भन्नुभयो, त्योभन्दा अगाडि डम्बर चोकको कुरा गरौँ। त्यहाँ पनि राजु विष्टको
पुतला जलाएको कसले जलाएको हाम्रैहरूले जलाएको हाम्रै दाजुभाइले जलाएको हाम्रै मान्छेले जलाएको आफ्नो भाइको पुतला आफ्नैले जलाएपछि दार्जिलिङ चोक बजारको कुरा गरौँ किन आश्मी चोक हो यहाँ पनि दार्जिलिङ चोक बजारमा पनि आफ्नैहरूले ताण्डव देखाएको होइन र आफ्नैले आफ्नैको जलाएपछि अब आश्मी चोकमा त अभियस हो तर मैले पहिला पनि भनेको छु जब यस्तो अर्गनाइजेसन के लाग्छ यस्तो अर्गनाइजेसनहरूले चाहिँ एउटा एमपीलाई एउटा सिधा थ्रेट दिँदैछ होइन उहाँले राजनीति हो छाला उतारिदिन्छु एउटा होइन जिउको छाला यसमा के छ एउटा एमपी त्यो त त्यो भन्नेले कहिले पनि गर्दैन भन्नेले कहिले पनि गर्दैन गर्नेले कहिले पनि भन्दैन यो जोय बङ्गला भन्ने के हो को जय बङ्गला भन्ने यो त अब ग्रेटर बङ्गलादेशको इन्ट्रेस्टमा काम गर्ने मान्छेहरू हिन्दी पाउँदैन बङ्गला भन्ने अब तपाईँले जुन चाहिँ प्रकारले भन्नुहुँदैछ ग्रेटर बङ्गलादेश उहाँले यस्तो पनि स्टेटमेन्ट दिनुभएको छ एउटा ग्रेटर नेपाल बनाउने एउटा षड्यन्त्र रचिँदैछ गोर्खाल्यान्डको इस्युलाई गोर्खाल्यान्डको कन्सेप्ट उनीहरूले ग्रेटर नेपालसँग एड गर्ने यसमा के छ यिनीहरूको मेन उद्देश्य के रहेको छ जस्तो लाग्छ उद्देश्य त उनीहरूलाई सोध्नुहोस् तपाईँ म एमएलए हो आई एम नट एन आइबी अफिसर आई एम नट फ्रम द इन्टेलिजेन्स ब्युरो You go and ask them, you interview them, what is your objective? तर यो जोय बङ्गला भन्नेहरू यो सबै बङ्गलादेशबाट कहाँबाट हाम्रैहरूले उब्जाएर बुझ्नु भएन तल कलकत्ताबाट होइन यो अब अहिले भन्नु मिल्दैन तर हाम्रा बङ्गाली यो जोय बङ्गला कुनै के बङ्गला बचाउ भाषा समिति यो जति बोलेको छ पाहाडमा केही राम्रै भएको छ मलाई त शुभ सङ्केत लाग्यो यिनीहरू जब बोल्छ पाहाडमा केही राम्रै हुनुको लागि बोलेको हुन्छ अब दिस टाइम दे हेभ टेकन इट भेरी सिरियसली के चाहिँ के हुँदैछ भनेर यिनीहरू जब साइलेन्ट भयो यिनीहरूलाई परवाही भएन यिनीहरूलाई जलाएन भने चाहिँ त्यो केही नभयो भनेपछि तपाईँको भन्नुको मतलब चाहिँ जुन प्रकारले राजु विष्टको पुतला जलायो राजु विष्टको अब पुतला जलाएर नाना भातीको उहाँ शब्द प्रयोग पनि गरियो राजु विष्ट डिजर्भ दिस No, he does not. Why not? He does not. किनभने उहाँले राम्रो काम गर्छ भनेर तपाईँ यो क्वेसन तपाईले पहिला गोजामोको साथीहरूलाई गर्नुभएको थियो मेरो प्रश्न होइन गर्नुभएको थियो विनय खेमा किन जलाउनु भयो तपाईले मेरो प्रश्न चाहिँ के छ राजु विष्टको जुन चाहिँ अगेन्स्ट अब पुतलाहरू जलाउँदैछ डु यु थिंक दैट ही डिजर्भ इट नोबडी डिजर्भ्स एनीथिङ रङ इन पोलिटिक्स नोबडी डिजर्भ्स आफ्नै पुतला आफ्नै एफएजीलाई बढाउँछ कसैले यो चीजले त एउटा चीज बुझिन्छ नि त राजु विष्टले चाहिँ कार्य गरिरहेको छ र उहाँको अगेन्स्टमा यो चीज मेरो प्रश्न तपाईलाई त प्रश्न पनि थाहा छ तपाईलाई आन्सर पनि थाहा छ भेरी गुड यु आर गिभिङ योरसेल्फ द आन्सर तपाईलाई के लाग्छ भने मलाई के लाग्छ अब तपाई एउटा रिपोर्टर भएर तपाईलाई यति ज्ञान छ भने म राजनीति गर्नेलाई मलाई सबै थाहा हो निरज जुन प्रकारले अहिले गरी हेर्दाखेरि सिलिगुडीमा राजु विष्टको पुतला पनि जलायो पहाडको लिडर्सहरू मौन छ जस्तो लाग्छ तपाईलाई किन स्टेटमेन्ट व्हाट डु यु थिंक अबाउट पहाडको लिडर्सले कसैको पुतला जलाउँदा टीका टिप्पणी गर्ने यो खासमा के हो त पुतला जलाउँछ नि मेरो पनि जलाउँछ भोलि मैले गोर्खाको लागि बोले मलाई त के मलाई त म त सिलगढी पनि बस्छु म त भनेको थिएँ म हाँसमी चोकमा आउँछु जला म हाँसमी चोकमा आउँछु मलाई पनि जला किन पुतला जलाउँछु मान्छे जलान मान्छे जल्नु त रेडी हुनु पर्यो नि आफ्नो कजको लागि कज लिएको छ कसैलाई वचन दिएको छ एभ्रिथिङ जेल सेल त राजनीतिमा हुनु पर्यो नि त पुतला जलाउँदा त्यो प्रोटेस्ट गर्नु पुतला जलाउँदा उयो हुनु त्यो सब मेरो लाइन अफ पोलिटिक्समा छैन जलाउनु पर्छ पुतला जलाउनु पर्छ गाली आफूले गाली गर्छ भने उनीहरूले पनि गाली गर्छ आफूले ढुङ्गा फ्याँक्छ भने उनीहरूले पनि ढुङ्गा फ्याँक्छ आफूले जलाउँछ उनीहरूले पनि जलाउँछ तर कसले जलाउँदैन त्यो हेर्नुपर्छ तर आफूले जलाएको र अरूले जलाएको तर प्रोटेस्ट त कहीँनिर भएन सुकुनामा मात्रै नेक्स्ट दिन प्रोटेस्ट भयो बीजेपीको त्यो त किन एक्साइटेड गर्नुभयो यो सानो इस्युलाई वाइ आर यु गिभिङ द हाइलाइट वाइ आर यु गिभिङ अननेसेसरी एटेन्सन निड एटेन्सन नन इस्यु निरज जुन प्रकारले अहिले घरि राजु विष्टजीले है पार्लियामेन्टमा फेरि ओएचसी कोडको विषयमा पनि है कुराहरू राख्नुभयो पहाडको जुन चाहिँ श्रमिक वर्गको लागि है के भन्न चाहनुहुन्छ यसमा हेर्नुहोस् यो त एकदमै एउटा हिस्टोरिक ल्यान्डमार्क कोड भयो हिस्टोरिक ल्यान्डमार्क आफ्टर नियरली अबाउट 73 इयर्स 73 साल बाद एउटा पुरानो लेजिस्लेसन थियो प्लान्टेसन लेबर एक्ट अफ 1951 अब यसले गर्दा अब यसको धेरै लुप होल्सहरू थियो खामियाहरू थियो है अन्त बङ्गालमा त देखिराख्नु बङ्गालको कुरा गर्दा पनि अब स्पेसली दार्जिलिङमा 176
मिनिमम वेजेस एक्ट होइन मिनिमम वेज Wage संसारको पनि, कुनै कुनामा पनि एउटा यस्तो छैन यो एक्टले गर्दा चाहिँ रोकिरहेको अब यो एक्टले गर्दा यसको अब स्टेट गभर्मेन्टले हुन त यो एक्टले गर्दा त होइन तर स्टेट गभर्मेन्टको कुनीतिहरूले गर्दाखेरि अब यो अकुपेसनल सेफ्टी हेल्थ एन्ड वर्किङ कन्डिसन्स कोड 2020 जुन अब पास हुँदै भयो लोकसभामा र राजु विष्टजीसँग त अब म धेरै जग्गामा घुमेको यो अब मेरो व्यक्तिगत चर्चा पनि he was very serious about this bill. He was very serious. He had taken it very personally. उहाँले वचन पनि दिएको थियो कि यो मिनिमम वेजेसको चाहिँ म गरेरै छाड्छु भनेर अहिले पनि उहाँ बधाईको पात्र बनिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद यो उहाँको अब एउटा रिलेन्ट हुनु त फर्स्ट अफ अल आई मस्ट थ्याङ्क द गभर्मेन्ट अफ इन्डिया हेडेड बाई नरेन्द्र मोदीजीलाई गभर्मेन्ट अफ इन्डियाको एउटा यो बेनिफिसियल लेजिस्लेसन फर द बेनिफिट अफ अराउन्ड 50 करोड वर्कर्स इन अर्गनाइज एन्ड अनअर्गनाइज सेक्टरमा पहिला चाहिँ यो पहिलाको एक्ट जो थियो प्लान्टेसन एक्ट यसमा अब यसले चाहिँ 10 करोडहरू जस्तो मात्र एफेक्ट यसले चाहिँ 50 करोड्सलाई छुन्छ र नयाँ चिजहरू आएको छ अघि तपाईँले बताउनु भएको छ यसमा नयाँ चाहिँ एउटा फिक्स्ड मिनिमम वेज कोडिफाई हुन्छ मेल फिमेलको पनि इक्वल हुने wages has to be paid on time wages paid health medical facility उहाँलाई ट्रिटमेन्ट फेसिलिटी हस्पिटल ESI हस्पिटल्सबाट ग्रेटर इन्स्योरेन्स होइन एनुअल लिभ्सहरूको धेरै छ र एउटा मिनिमम वेज चाहिँ अब बढेर जानु 176 भन्दा अब माथि भयो पाहाडको जनता जो बेसिकली बिकज we are associate हामी टी गार्डनसँग संलग्न के भन्न चाहनुहुन्छ एउटा मेसेज दिन चाहनुहुन्छ उहाँ चाहिँ म त फर्स्ट अफ अल गभर्मेन्ट अफ इन्डिया एन्ड मेरो सांसद राजु विष्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी नै अब मिनिमम यो पनि उहाँले बिजनबारीको सभामा अहिले पनि भिडियो छ भने हेर्नु सक्नुहुन्छ बिजनबारीको सभामा नै उहाँले भन्नुभएको थियो द्याट ही ह्याड टेकन इट पर्सनली र अब उहाँले गर्नुभयो यसको लागि उहाँलाई बधाई ढिलो होस् या छिटो होस् यो भएर गयो एउटा घोषणापत्रमा पनि उल्लेखित भएको कुरा आज सफल भयो घोषणापत्र हुनु त 5 सालको लागि हुन्छ यसरी नै अब पर्मनेन्ट पोलिटिकल सल्युसन जो बनिरहेको छ यसमा अब जातीय अस्मिता गोर्खाल्यान्डको कुराहरू छ यो पनि अब चाँडोभन्दा चाँडो हाम्रो निर्णय हुन्छ भन्ने हामी आशावादी छौँ र आशा राख्नुपर्छ गभर्मेन्टमा हामी आशावादी छौँ किनभने सङ्कल्प पत्रको कुरो हो र राजु विष्टजीले पनि त्यो गोर्खाल्यान्ड भनेकोमा अपोजिसनले तिमीले महाकाल बाबा भन्यो हुन्छ ऊ त सत्य हो नि त राजु विष्ट एउटा सत्य मान्छे हो चोखो मान्छे हो दाग नलागेको मान्छे हो एसेन्सियली अब उहाँले आफै भन्छ आइ एम नट अ पोलिटिसियन होइन तर अब कसैले अब हाम्रो सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो कि माटोको पनि जन्मकुण्डली हुन्छ होइन माटोको जन्मकुण्डली मान्छेको जस्तो र माटोले दुःख पाउँछ अब मलाई त एउटा याद आउँछ कृष्ण गीताको कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य कदात्मानं सृजाम्यहं परित्राणाय साधुम्यः विनाशाय दुष्कृता सम्भवानि युगे युगे कुनै दिन कुनै युग पुरुष आउँछ अब सुभाष घिसिङजी आउनुभयो यत्रो छिनाफाना गरे हात्ती छिरे अब पुच्छर अड्क्यो मात्र छ र राजु विष्टले त्यो पुच्छर छिराएर लान्छ भनेर मलाई चाहिँ विश्वास छ कि उसलाई पनि कसैले पठाएको होला हाम्रो लागि केही गरिदिने र वी आर भेरी होपफुल पर्मनेन्ट पोलिटिकल सल्युसन पनि अरू कोड्सहरू जस्तो हाम्रो पनि बनिन्छ र बिलमा त किन बिल हामी त अब कोडिफाई गरेर दिन्छौँ नि विल ह्याभ द कोडिफाई अब बिल ल्याउनु नल्याउनु अर्कै कुरो हो बिल त 6 शेड्युल पनि लाएको यिनीहरूले बिगारेको होइन तिमीहरू सक्छ भने ल्याउ त एउटा तिमीहरूले ल्याउ न तिमीहरूले जो लेखेर गोर्खाल्यान्डको बिल भन्दैछौ तिमीहरूले ल्याउ न अलिकति केही त ल्याऊ काटे बनाएमा किन बस्छ सुभाष घिसिङले बनाएको दार्जिलिङ गोर्खा हिल काउन्सिलमा विमल गुरुङ बस्नुभयो होइन सबै सुविधा थियो जिटिए एग्रिमेन्टमा 11 महिनाहरू मोज गरेको यिनीहरू बसेर अन्तमा एउटा प्रश्न जिटिएमा अब जिटिएबाट बढाएर यिनीहरूले के ल्याउनु सके अन्तमा एउटा प्रश्न जुन प्रकारले तपाईँले पनि भनिराख्नुहुन्छ घरिघरि है यो पर्मनेन्ट पोलिटिकल सल्युसनमा है 6औं अनुसूचीभन्दा तल तर 6औं अनुसूची छ तपाईँहरूको कोर्टमा चाहिँ मेरोमा छैन दिल्लीमा छ अच्छा दिल्लीमा छ मेरोमा कहाँ छ उएमआई म को हो र म त सिग्नेटरी पनि होइन म त आपाको एउटा भक्त हो दिल्लीमा छ 6औं अनुसूची चाहिँ कसैकोमा होइन दिल्लीमा छ
इट इज ओन्ली इट इज मैले मेरो आरटीआईले बताउँछु इट इज अ प्रपर्टी अफ द हाउस भनेको छ इट इज अ प्रपर्टी अफ द हाउस इट इज इन द कस्टडी अफ लोकसभा एन्ड राज्यसभा बिकज इट हेज अ क्याबिनेट स्याङ्सन रिमेम्बर इट हेज अ क्याबिनेट स्याङ्सन त्योभन्दा अगाडि इट हेज अ स्टेट रेजोल्युसनको बादमा क्याबिनेट स्याङ्सन छ क्याबिनेट स्याङ्सन पछि ल डिपार्टमेन्टको वेटिङ छ वेटिङ भएर बिल भएको होम मिनिस्ट्रीले बनाएको बिल हो होम मिनिस्ट्रीको एसेन्ट छ लोकसभामा टेबल भएको स्टेट अफ अब्जेक्ट एन्ड रिजन भएर पार्लियामेन्टमा प्लेस भएको पार्लियामेन्टको लोकसभाले नै त्यसलाई स्ट्यान्डिङ कमिटीमा पठाएको यो बिल चाहिँ कति भ्यालिड छ भनेको शुभ सङ्केत छ जनताले चाहिँ पाउँछ यो बिल चाहिँ कति अहिले शुभ सङ्केत असङ्केतको कुरा यो तपाईँले सोध्नु पनि 6 शेड्युल कहाँ छ भनेर मैले बताइदिएको त्यो दिल्ली पब्लिक डोमेनमा हेर्नुहोस् कहाँ देखाउँछ दिल्लीबाट आउँछ मैले हालेको पनि त्यो अब बस्यो पाउँछ जनताले चाहिँ भन्ने कुरा चाहिँ होइन जनताले रुचायो भने त भोलि नै आउँछ नि जनताले भन्यो भने त भोलि नै आउँछ विश्वमा मैले भने त जनताले चाह्यो भने विश्वमा कुनै शक्तिले पनि हामीलाई चाहिँ त्योबाट सक्दैन जनताले चाहिँ 6 शेड्युललाई चाहिँ होइन जनताले गोर्खाल्यान्ड भन्दैछ किनभने जनता आशावादी छ याद गर्नु जनताले गोर्खाल्यान्ड भन्दैछ म पनि गोर्खाल्यान्डै भन्दैछु वी ह्याड डेल्ट विथ द युपिए गभर्मेन्ट वी ह्याड डेल्ट विथ द प्रिभियस काङ्ग्रेस गभर्मेन्ट काङ्ग्रेसकोमा हुँदै नहुँदा चाहिँ आप्पाले काङ्ग्रेस गभर्मेन्ट हुँदै नहुँदा चाहिँ आप्पाले 6औं अनुसूची जस्तो ठुलो व्यवस्थामा चाहिँ हस्ताक्षर गरिदियो अब बिजेपी हुँदा त सुभाष घिसिङ सत्तामा थिएन बिजेपी छ अब त्यो बुझ्नु पर्यो नि त यिनीहरूले चाहिँ के दिनु सक्छ हाइएस्ट फर्म अफ अटोनोमी स्टेटहुड दिने हो कि युनियन टेरिटोरी पो दिने हो कि अब यिनीहरूले एकखेप स्पेल आउट गरेपछि चाहिँ फेरि हामी लाटा जस्तो बस्नु भएन नि त युनियन होम मिनिस्टर र पिएमओले बतायो भने हामी तिमीहरूलाई यो गोर्खाल्यान्ड अहिले दिनु सक्दैनौँ इट इज नट इन द इन्ट्रेस्ट अफ द पार्टी भनेपछि 6 शेड्युल चाहिँ कन्फर्मडै छ हेर्नुहोस् अब 6 शेड्युल पनि अब त्यो बिजेपीलाई सोध्नुपर्छ उसले दिन्छ दिँदैन यो सबै राजनीतिमा के हो कसो माग्ने भन्नेलाई चाहिँ दिनेलाई सोध्नुपर्छ दिनेको उसको मनोभाव बुझ्नुपर्छ इन्टेन्सन कतिको माया गर्छ कतिको हामीलाई कतिको स्थानमा राखेको छ गोर्खालाई पेट्रोएटिक गोर्खालाई अब कतिको स्थानमा राखेको छ राष्ट्रबाट टुक्रेर जान्छु भन्ने नागालाई पनि शिरमा राख्यो होइन राष्ट्र आफ्नै कन्स्टिट्युसन आफ्नै झन्डा हुन्छ भन्ने कश्मीरीलाई पनि अङ्गालो हालेर भारतको एउटा युनियन टेरिटोरी बनाइदियो होइन उग्रवादको आन्दोलन गर्ने बोडोहरूलाई समेट्यो सबैलाई काखीमा राख्यो अङ्गालोमा राख्यो होइन हामीलाई चाहिँ अब बोरामा राख्छ भने त त्यो त हाम्रो दुर्भाग्य होइन त्यो त दिल्लीको दुर्भाग्य हो र अब दिल्लीको एकखेप मनसा हामीले क्लियर आउट बुझेपछि चाहिँ द जिएनएलएफ पार्टी अन्डर द लिडरसिप अफ महान घिसिङको नेतृत्व गर्ने जिएनएलएफ विल नट हेजिटेट दिल्लीको इन्टेन्सन बुझेपछि चाहिँ बिजेपीको दिल्लीको र अहिलेको सरकारको हामीले इन्टेन्सन बुझ्योपछि चाहिँ हामीले त्यति बेला चाहिँ विल नट हेजिटेट पर्मनेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड हुँदैन युनियन टेरिटोरी हुँदैन भनेपछि त राइट इट डाउन जिएनएलको त 6 शेड्युल हो 200% एकखेप दिल्लीले बताइदियोस् हाम्रो चाहिँ छैन अब हामी त दिनु सक्दैनौँ हामी दिँदैनौँ भनेर होम मिनिस्टरले स्पेल आउट गरिदियो भनेपछि चाहिँ हामी त्यो लाटा जस्तो लाग्यो हाम्रो राम्रो कुरो तपाईँहरूको जुन चाहिँ पाहाडको पोलिटिकल अलायन्स पार्टनर्सहरू छ उहाँहरूको यदि विरोध भयो भने यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ त्यो हेर्नुहोस् विरोध गर्ने त त्यो हात्तीलाई त मुसाले पनि विरोध गरिरहेको हुन्छ कमिलाले पनि विरोध गरिरहेको हुन्छ स्यालले पनि गरिरहेको त्यो विरोध पछि हामी जान्दैनौँ हामी हाम्रो काम गर्छौँ के सबैले विरोध सबै अब त्यो त असुविधा छ नि कतिवटा कुरोहरू अलायन्समा होइन त्यो मिलिहाल्छ त्यो मिल्ने कुरा हो त्यो हाम्रोमा दमखम छ हाम्रोमा क्षमता छ हामी त त्यसै उठेको पार्टी होइन नि त हामीले त उपलब्धि दिएर बन्नेको पार्टी हो पाहाडलाई दुईवटा ठुल्ठुलो अकर्ड दिएर बन्नेको पार्टी हो सुभाष घिसिङको सोच र सिद्धान्त र विचारले बन्नेको पार्टी हो यो मामुली पार्टी नसम्झिनुहोस् र महान घिसिङ हाम्रो लिडर हो धन्यवाद नीरज सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं।